अब यो 27 पाईमा एउटा आइफोन आयो, आइफोन एप्पल 14। मैले यसो हेरेँ भनेपछि त पाईको भ्यालु त एकदम धेरै भयो। साथीहरू नमस्कार, म आरपी सृजन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। पाई नेटवर्क, पाई कोइन लामो समयदेखि साथीहरूले मोबाइलमा माइनिङ गरिरहनु भएको छ। यससँग रिलेटेड मैले पनि भिडियो बनाइरहेको छु र निकै लामो समयपछि एउटा अर्को पाईको अपडेट लिएर यहाँ समक्षमा आएको छु। पाईका कुरा यो भिडियो सिरिजको नाम हामीले धेरै पहिला सुरु गर्छौँ भनेका थियौँ र पनि अन्य धेरै कारणहरूको गर्दाखेरि हामीले यसलाई त्यति सञ्चालन गर्न सकेनौँ त गरेनौँ पनि। केही लामो समयपछि आज हामी अब त्यति तपाईँले पाई नेटवर्कलाई सुन्नु भएको छ, चिन्नु भएको छ, लामो समयदेखि फलो गरिराख्नु भएको छ, तपाईँको मोबाइलमा पनि छ, इन्स्टल गरेको छ, माइनिङ कहिले गरिन्छ कहिले गरिँदैन भने अब यसको बारेमा अलिकति केही कुराहरू जानिराखौँ ताकि हामीलाई यसले कुनै बेला अपर्च्युनिटी आयो भने राम्रो फाइदा लिन सकियोस्। सबभन्दा सुरुमा त के भनौँ भने यो क्रिप्टो करेन्सीको एउटा फर्म हो अथवा क्रिप्टो करेन्सी नै हो, एउटा कोइन जो क्रिप्टो करेन्सी भन्ने बित्तिकै अलिकति धेरै टाइपका हुन्छन्। आजभोलि क्रिप्टो करेन्सीको नाममा धेरै ठगीहरू पनि हुने गर्छ, फ्रडहरू पनि हुने गर्छ। त्योबाट बस्नको लागि पनि हामीले यसलाई बुझ्नु जरुरी छ, किनभने जब बुझिन्छ तब मात्र बचिन्छ। सबभन्दा सुरुमा त यदि जो साथीले अहिलेसम्म युज गरिराख्नु भएको छ तपाईँहरूले केही बनाइ पनि राख्नु भएको छ होला, तर यसलाई KYC गर्नु भएन भने हामीले यसको KYC गऱ्यौँ भने केही फाइदा हुँदैन। त्योभन्दा सुरुमा पाईको एप्लिकेसन ओपन गर्नुहोस्। ओपन गरेर माइन भन्ने जुन त्यहाँ थिच्ने ठाउँ आउँछ, माइन गरेर त्यहाँ थिच्ने बित्तिकै तपाईँकोमा डेडलाइन माइग्रेट योर पाई भनेर आएको होला। 77 डेज भनेर मैले गर्दाखेरि चाहिँ आयो, एउटा अर्को मेरो अकाउन्ट छ त्यहाँबाट गर्दाखेरि तपाईँको कति आएको छ हेर्नु होला। त्यसपछि माइन त गर्ने नै भयो। अझै डिटेलमा यहाँ पनि दिएको छ, जस्तो 77 डेज अथवा 16 घन्टा 22 आवर्स 13 मिनट बाँकी रहेछ। जुलाई 1 2024 को ग्रेस स्टार्टेड भयो होइन। आफ्नो माइग्रेन्ट आफूसँग भएको जुन हामीले पहिला त माइनिङ गऱ्यौँ त्यसलाई चाहिँ अब मेन वालेटमा अथवा मेन नेटमा लिएर जानुपर्ने हुन्छ, तब मात्रै हामीले मेन संसारमा त मेन यसको प्रयोग गर्न सकिन्छ। अहिले टेस्ट नेट र मेन नेट भन्ने दुईवटा छ, एउटा टेस्टिङको फेजमा चलिरहेको छ भने एउटा मेनमा चलिरहेको छ। जुन मेन जान्छ त्यो चाहिँ एकदम कम मात्रामा जान्छ, जस्तै KYC भेरिफाई भएको मान्छेको जान्छ। जस्तै मेरो थ्रुबाट कसैले इन्स्टल गरेर उहाँले गरेको पाईबाट मैले केही पाई कमाइरहेको छु, मैले पाई माइनिङ गर्दा मलाई रिवार्ड आइरहेछ भने उहाँले KYC भेरिफाई गर्नु भएन भने मैले गरेको जुन मेहनत छ त्यो पनि खेर जान्छ अथवा त्यो पनि काम लाग्दैन, त्यसको पनि युजेज हुँदैन। त्यसैले सबैले गरे भने मात्रै बल्ल त्यो जाने भने फाइनल पाई कोइन जुन हुन्छ, जुन पर्सनले गरिरहेछ उसले माइग्रेट गर्यो भने उसको चाहिँ जाने भयो। तर उसको तलपट्टि अरू मान्छेहरूले गरेको त्यो अहिलेसम्म पनि स्योर हुँदैन, किनभने उसको तलको मान्छेले KYC भेरिफाई गर्छ गर्दैन थाहा भएन। अब गऱ्यो भने मात्रै उसको पनि जाने भयो। त्यसपछि यो तपाईँको यदि त्योभित्र तपाईँले पाई नेटवर्कलाई माइग्रेट गर्नु भएन भने तपाईँको पाई लुज हुन सक्ने सम्भावना हुन्छ, त्यसैले गर्नु होला। यसको बारेमा भिडियोहरू पनि टन्नै भेटिन्छन्, हामीले पनि पहिला भिडियोहरू बनाएका छौँ, प्लेलिस्टमा पनि राख्नु होला। हाम्रो अफिसमा फोन गरेर यसको बारेमा चाहिँ नसोध्नु होला, किनभने उहाँलाई केही थाहै छैन यसको बारेमा। तर यदि तपाईँ हाम्रो अफिसले दिने सर्भिसहरू जस्तो कि ITP इन्टरनेसनल ड्राइभिङ पर्मिट, इन्टरनेसनल कम्पनीहरूलाई हुने रिज्युम बायोडाटाहरू, श्रम स्वीकृति, SSFसँग रिलेटेड, IPOसँग रिलेटेड रेमिटान्स IPO, विदेशमा बसेर नेपालमा अन्य लगानीका कामहरू गर्न चाहनुहुन्छ भने हाम्रो अफिसले सपोर्ट गर्छ, त्यसको लागि मात्रै चाहिँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ। पाईसँग रिलेटेड उहाँहरूलाई केही थाहा नै हुँदैन। तपाईँ यो अप्सन चाहिँ यहाँनिर ओपन भनेर गर्नुभयो भने ओपनमा यो डिटेल आउँछ। यो डिटेलमा जस्तै यहाँनिर सबै ग्रिन हुनु पऱ्यो, यो सबै कम्प्लिट हुनु पऱ्यो, तब मात्रै आफ्नो वालेटलाई चाहिँ आफ्नो वालेट आफूसँग भएको जुन पाई छ त्यसलाई चाहिँ मेन वालेटमा ट्रान्सफर गर्न सकिन्छ। केही बाँकी छ भने गर्नु होला। त्यसको लागि सबभन्दा अरू त गर्नुभएको छ, पाई वालेट क्रिएट गर्नु पऱ्यो। पाई वालेट क्रिएट गरिसकेपछि कन्फर्म गर्नु पऱ्यो पाई वालेट, त्यो गर्नु होला। पाई वालेट क्रिएट गर्नको लागि चाहिँ तपाईँ जब त्यो पाई वालेट क्रिएटमा जानुभयो भने यहाँनिर कन्फर्ममा जानुभयो भने कन्फर्म यो पाई वालेट भनेर चाहिँ यहाँनिर क्रिएट न्यू वालेट हियर भन्ने एउटा नयाँ वालेट पनि तपाईँहरूले यहाँबाट अथवा तपाईँले पहिल्यै बनाइसक्नु भएको थियो र त्यसको पासवर्ड भनौँ न पासवर्ड राख्नु भएको छ भने त ठिक छ, होइन भनेदेखि चाहिँ यहाँबाट नयाँ बनाउन सक्यो। नयाँ बनाइसकेपछि तपाईँले त्यसलाई चाहिँ एकदम सेक्योर राख्नु होला। यदि त्यो हरायो भने त्यही नै एउटा सम्पत्ति हो, अरू केही सम्पत्ति छैन। यसमा भोलि यसको भ्यालु भयो मानौँ $10, $20, $50 पर पाई बराबर, त पर पाई बराबर $200, $500 भोलिको दिनमा बिटकोइन हुन्छ भन्छन् कति मान्छेहरूले। तर म चाहिँ त्यसमा मेरो पर्सनल धारणा चाहिँ त्यो छैन, किनभने बिटकोइनको त्यो एउटा हुन्छ नि फर्स्टमा आयो
एउटा लिमिटेड क्वान्टिटीमा आयो। लिमिटेड क्वान्टिटी त यसको पनि लिमिटेड क्वान्टिटी नै हुन्छ डेफिनेटली, र पनि यो चाहिँ त्यतिसम्म चाहिँ पुग्छ जस्तो लाग्दैन। त्यही पनि कमसेकम केही न केही भ्यालु भोलिका दिनमा हुन्छ भन्ने मलाई अझै पनि विश्वास छ। त्यसैले अझै पनि मैले भिडियो चाहिँ बनाइरहेको छु। अब नेपालमा इलिगल छ भन्ने कुरा गरेँ, फेरि किन भिडियो बनायो भन्ने कुरा होला नि त। यसको लागि हामीले कसैलाई केही दिनु पर्दैन, स्क्याम फ्रड ठगी पनि होइन, र हामीले कसैलाई पैसा दिने, कसैसँग यसको फाइदा लिने अथवा हामीलाई कसैले लुटिरहेछ त्यो पनि होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ मैले यो तपाईँलाई फेरि भिडियोमा पनि भनिरहेको छु। तपाईँले क्रिएट गरिसक्नु भयो, त्यसपछि तपाईँ जेनेरेट गरिसकेपछि अब तपाईँको कम्प्लिट देखाउने भयो। एकचोटि त कम्प्लिट गरिसकेपछि अब माइग्रेट गर्नको लागि मैले कोसिस गरेको 24 आवर चाहिँ त्यो जुन माइग्रेट छ टोकन लिएर जानको लागि त्यो लाग्दो रहेछ, त्यसैले मैले गर्न सकिनँ त्यसको। अरू यहाँनिर विभिन्न छ, जस्तै तपाईँ मेन नेटमा जानुभयो भने अरू पनि देखाउँछ, पाइप ब्राउजर, युटिलिटिजहरू होइन, जो आफ्नो रिफर टिममा भएका मान्छेहरू सबै छ। प्रोफाइलमा जानु भने प्रोफाइलमा सबै भेरिफाई पनि गर्न मिल्छ। त्यसै गरी तपाईँको KYC भेरिफिकेसन छ छैन त्यो पनि देखाउँछ। तपाईँले पाइप ब्राउजर इन्स्टल गर्नु भएको छैन भने पाइप ब्राउजर पनि यहाँ गएर इन्स्टल गर्नु होला, आफ्नो प्ले स्टोरमा पाइन्छ। अर्को एउटा इम्पोर्टेन्ट, आजभोलि यसले पाइप ब्राउजरले के सोध्दो रहेछ भने तपाईँको एक्टिभिटिजहरू, अरू केही गरेको एक्टिभिटीहरू मैले ट्र्याक गरौँ, सायद पाइप ब्राउजरभित्रको होला यो, र पनि यसलाई चाहिँ आस्क एप नट टु ट्र्याक भनेर गरिदिनु भयो भने यो ठिक हुन्छ। तपाईँले के चलाइराख्नु भएको छ यो एप्लिकेसनले तपाईँको ट्र्याक गर्दैन। अलाउ गरिदिनु भयो भने तपाईँको ट्र्याक गरेर तपाईँको उसको हिसाबले सायद तपाईँलाई विज्ञापनहरू पठाउनुको लागि त्यसले युज गर्न सक्छ तपाईँको बिहेभियरलाई। त्यसैले यसलाई चाहिँ यो माथिल्लोवालामा क्लिक गरिदिनु भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँको विचारहरू चाहिँ मैले भन्न खोजेको कुरा त्यो, तपाईँ हाम्रो डाटा उसले फेला पार्ने भयो कि उनीहरूले हामीले कस्तो चिज हेरिरहेछौँ, कस्तो चिज सर्भ गरिरहेछौँ होइन, इन्टरनेटमा भन्ने चिजहरू थाहा हुने भयो नि त, त्यो सकभर थाहा नहोस्। अर्को तपाईँ एउटा डाइरेक्ट पाइप ब्राउजर अथवा पाइप वालेटमा जान, त्यहाँभित्रको एप्लिकेसनहरूमा जानको लागि सबभन्दा बेस्ट भनेको पाइप ब्राउजर हेरी यो क्लिक गर्ने। यो क्लिक गरिसकेपछि साइन इन पाइप ब्राउजर भन्ने आउँछ। यहाँनिर क्लिक गरिसकेपछि तपाईँ यहाँ पुग्नुहुन्छ। यहाँ पुगेपछि एक्सप्लोर द टेस्टनेट इकोसिस्टम, जति पनि इकोसिस्टम मतलब तपाईँ आफ्नै पाइ कोइन खर्च गरेर केही सामान किन्न चाहनुहुन्छ भोलिका दिनमा। अहिले चाहिँ टेस्ट चलिरहेछ, केही लगभग 1 वर्ष हुन लागिसक्यो होला, त्यो टेस्ट चलिरहेछ। अब यो बिस्तारै बिस्तारै के हुन्छ, यो चाहिँ मेन हुन्छ र तपाईँको मेनबाटै गएको कोइनले यहाँबाट डाइरेक्ट सामान किनेर तपाईँले आफूले युज गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो युटिलिटिजको लागि, आफ्नो खर्चको लागि तपाईँले डाइरेक्ट यहाँबाट युज गर्न सक्नुहुन्छ। त्यो वान टाइप अफ मार्केट प्लेस भयो, एउटा मार्केट भयो जहाँबाट तपाईँ हामीले सामान किन्न सक्यौँ। अब यसमा फायर साइड नर्मल्ली जुन सोसियल मिडिया साइट हुन्छ फेसबुक जस्तो टाइपको भयो, पाइ वालेट छ, ब्रेनस्टोर्म छ, माइन्ड भयो, यिनीहरू हेर्न सक्नुहुन्छ। प्रोफाइल आफ्नो यहाँ छ। त्यसपछि हामी KYC क्लिक गरिसकेपछि KYC पास भएको छ भने, भएको छैन भने KYC को लागि अरू डकुमेन्टहरू सोध्छ। KYC भएको छ भने सोध्दैन, KYC पास हुन्छ। KYC पछि तपाईँको वालेटमा पेमेन्ट दिनको लागि तपाईँ जब यो यहाँबाट वालेट ओपन गर्नुहुन्छ, वालेट ओपन गरेर आफ्नो जुन पहिलाको जुन पासवर्ड छ, पासवर्ड छ त्यो हाल्नुहुन्छ। त्यो हालिसकेपछि एउटा वालेट एड्रेस आउँछ, त्यसलाई पनि एकदम सम्हालेर राख्नु होला। अर्को एउटा दुईवटा अप्सन छ, एउटा चाहिँ यो तपाईँको डाइरेक्ट खोज्न मिल्ने बनाइदिउँ कि सर्चेबल नहुने बनाउनु भन्दा खोज्न मिल्ने बनाए पनि के भएर कसैलाई पठाउनु छ भने त्यो पनि आफ्नो ओपन होइन आफ्नो हिसाबले गर्न सकियो त्यो के गर्ने भन्ने। पाइ वालेटभित्र गइसकेपछि एउटा अप्सन हुन्छ पे भन्ने एउटा अप्सन हुन्छ, पे अथवा रिक्वेस्ट भन्ने। त्यसमा क्लिक गर्नु भने एउटा बारकोड आउँछ। जसरी हामीले फोन पेमा नेपालमा फोन पे, खल्ती, नेपाल पेमा अहिले पेमेन्ट गर्छौँ र पेमेन्ट रिसिभ गर्छौँ, त्यसै गरी पाइको पनि ठ्याक्क अब तपाईँले यही पाइको तपाईँले अहिले यसैमा पनि पठाउनु भयो भने यसैमा पठाउँदाखेरि पनि तपाईँको टेस्ट पाइको हामीलाई मतलब यो जसको QR कोड हो उसको पनि जान्छ जस्ताको तस्तै। अब यसरी अर्को एउटा साइट चाहिँ यहाँ एउटा चाहिँ यो माई कोड भयो, एउटा स्क्यान गर्ने छ। स्क्यान गरेर अरूलाई पे गर्न सक्यो भने मेरो कोडमा चाहिँ आफूले लिन सक्यो होइन। अब मैले मानौँ यो पाइ तिर्दैछु, ऊ 1 पाइ तिरेँ कसको वालेटमा, मेरो वालेटमा अर्कोबाट जोसँग टेस्ट नेट छ भनेपछि अब यस्तो आयो मैले यसलाई सेभ गर्न सक्छु। यदि यहाँनिर एड कन्ट्याक्ट जो हामीले रेगुलर उसँग कारोबार गर्छ भने, कारोबार रेगुलर गर्दैनौँ भने चाहिँ यसलाई टेस्ट गर्न परेन, त्यसपछि अथवा सेभ गर्न परेन, एड गर्न परेन। अब कन्फर्म गरेपछि पाइ जान्छ। जसरी हेर्नुहोस् अहिले 100 थियो जुन पाइ थियो, त्यसमा अहिले 101। अब KYC भेरिफाई हुँदाखेरि पनि KYC भेरिफाई भइसकेपछि यसरी आउँदो रहेछ। मैले चाहिँ KYC भेरिफाई गरेँ भनेर कति समयमा। अर्को एउटा यसको जस्तै यसमा विभिन्न वेबसाइटहरू छन्, जस्तै टेस्ट नेटबाट चल्ने वेबसाइटहरू यिनीहरू सबै हेर्नुहोस् यहाँ छ।
यो यिनीहरूले चाहिँ आजभोलि विज्ञापनहरू हाल्न थालेछन् यसरी। यो चाहिँ यिनीहरूले आइडिया लाए जस्तो लाग्यो। यिनीहरूकोबाट यिनीहरूको वेबसाइटभित्र गएर पाईबाट किन्न सकिने सिस्टम चाहिँ यिनीहरूले बनाउन खोजेका हुन्। ओके, युपी ग्लोबल मल भन्नेमा एउटा पाईबाट किन्न मिल्ने फोन 27 पाईको रहेछ। अब यो 27 पाईमा एउटा आइफोन आयो, आइफोन एप्पल 14। मैले यसो हेरेँ भनेपछि त पाईको भ्यालु त एकदम धेरै भयो, तर टेस्ट हो। अनि यो चाहिँ मैले ट्रान्सलेट गरेर हेर्दाखेरि 24 महिनासम्म तिर्ने गरेर मन्थली रहेछ क्या यो 27। भनेपछि $600-700 पर्न गयो यसको रेट। तर पनि ठिकै होला के कसो, $1 भन्दा त बढी पर्यो। खै मार्केटले भोलिका दिनमा यो पनि मार्केट प्रडक्ट त्यसको हिसाबले फ्लक्चुएट हुने हो। भोलि कसरी कम्युनिटी ठुलो छ, भियतनाम, यता इन्डोनेसिया, थाइल्यान्ड, मलेसियामा त यति ठुलो, अफ्रिकन कन्ट्रीहरूमा। हाम्रो कन्ट्रीमा चाहिँ हाम्रै कन्ट्रीमा अलिकति धेरै गाह्रो छ नि त, यस्तो धेरै कुरा हुँदैन। त्यो भएर कम्युनिटीहरू बनाउने, मिटअप गर्ने त्यस्तो हुँदैन। तर ती कन्ट्रीहरूमा त लास्टै मिटअपदेखि लिएर धेरै चिजहरू गर्छन् तिनीहरूले। मलाई आशा छ तपाईँलाई भिडियोले फाइदा पुग्यो होला। स्टेप बाई स्टेप पहिला आफ्नो वालेट कन्फर्म गर्नु होला, दोस्रो KYC भेरिफाई गर्नु होला, तेस्रो आफ्नो जुन पाई छ मोबाइलमा त्यसको चाहिँ आफ्नो मेन वालेटमा माइग्रेन्ट गर्नको लागि लिएर जानु होला। त्यति गर्नुभयो भने कमसेकम भोलिका दिनमा भ्यालु हुँदाखेरि यसले काम गर्छ। र ढुक्क हुनुहोस्, मान्छेहरूले यत्तिकै यत्रो ठुलो कम्युनिटी लगाइरहेछ भनेपछि केही न केही यसले हुन्छ, यत्तिकै यो कोल्याप्स हुने जाने हुँदैन। तर अर्को एउटा कुरा जान्नुपर्ने र ध्यान दिनुपर्ने, क्रिप्टो करेन्सी भन्दैमा सबै करेन्सीहरू एकदम भ्यालुएबल हुँदैनन्। क्रिप्टो करेन्सी भन्दैमा सबै करेन्सीहरूले भोलि राम्रो मार्केट बनाउँछन् भन्ने छैन। क्रिप्टो करेन्सी र टोकन बनाएको छु ठुलो मात्रामा छ भन्दै गर्दाखेरि भोलि मेरो क्रिप्टो करेन्सी अथवा मैले बनाएको टोकन एकदमै राम्रोसँग लिस्टिङ हुन्छ मार्केटमा र त्यसले ठुलो भोल्युमको पैसा लिएर आउँछ, मैले ठुलो सम्पत्ति बनाउँछु भन्ने पनि छैन। कतिपय त्यहाँ बर्न हुन्छन्, जान्छन्, त्यसलाई जलाइन्छ बर्न बनाउन हटाइन्छ, डिस्ट्रोय गरिन्छ। अब एउटा नम्बर अफ केही कोइनहरू राखिने भन्ने हुन्छ। त्यसैले त्यस्ता चिजहरूमा पैसा हाल्ने पनि गर्नु हुँदैन झ्याप्पै, त्यो पनि सोचेर गर्नुपर्ने हुन्छ। भने अरू चाहिँ क्रिप्टोको नाममा हुने ठगीहरूबाट सधैँ बस्नु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नै ख्याल राख्नु होला। म आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे के भिडियो हटाएको चाहन्छु। नमस्कार।